हेलो गाइज व्हाट्सअप एन्ड वेलकम ब्याक टु अनदर भिडियो. फेरि नयाँ भिडियो साथमा आइसकेको छु. आज हामी चाहिँ कहीँ जाने प्लानमा छौँ. त्यहाँदेखि अघि चाहिँ पहिला हामी आज भ्याक्सिन लगाउनको लागि कलेज जाँदैछौँ होइन. अब हामी दुईजना भएर आज जाने प्लान छ. खोइ कता गए हाम्रो सन्तोष सर यहाँ हुनुहुन्छ. ल अब चाहिँ हामी सिधै पहिला कलेज जान्छौँ अनि त्यसपछि कता गए हेरौँ है त. लगाएछ अहिले चाहिँ हामी कलेज गइएन किन भन्दा कलेजमा अहिले अलि धेरै भिड रहेछ त्यो भ्याक्सिन लगाउनुको लागि. अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ मडिग्राम आइसकेको छौँ. अब चाहिँ हामी एउटा ठाउँमा जाने जाँदैछौँ होइन. त्यो ठाउँ चाहिँ उयो गरेर भन्छु मैले के हो त्यहाँको ठाउँको विशेष है. अहिले चाहिँ हामी यहाँ मडिग्रामबाट भित्र आइसकेको छौँ. हामी जाने यता हो. सो अब लेट्सको के हुन्छ. अनि भ्याक्सिन लगाउनु चाहिँ हामी अब एकछिनपछि जान्छौँ किन भन्दा अहिले धेरै भिड रहेछ. अहिले एकछिनपछि अलि हल्का होला अनि जाने. ल गाइस हामी चाहिँ आइसकेको छौँ डेस्टिनेसनमा. हामी चाहिँ हामीले भनेको रुखमा आइसकेको छौँ. यहाँ पछाडि देख्न सक्नुहुन्छ रुख. के लेख्नु भएको हजुरले नाम लेख्ने. सन्तोष काफले लेख्नु न. रुख चाहिँ एकदमै ठुलो छ है. यो ठाउँ हेरदेख गर्दै आउनुभएको अङ्कलले चाहिँ यो ठाउँको बारेमा हामीलाई थप जानकारी दिनुभयो. नमस्कार. नमस्कार, म देवदह नगरपालिका वार्ड नम्बर 8 बस्ने रुद्र पाण्डे. यस वृक्षको बारेमा संक्षिप्त जानकारी यतातिर लैजाउँ. पहिला हामीलाई बिरुवा यहाँ एउटा बिरुवा अथवा कहीँ पानीले बगालेर आयो अथवा केही गर्यो भएर यहाँ वृक्ष क्रिएट भयो. यहाँ यो पाकरी अनि ठुटे रुखको नाम हो यो. हजुर, पाकरी रुखको नाम हो यो पाकरी. अनि तपाईँको यो कस्तो ठाउँबाट निक्लियो भन्नु पर्दाखेरि यसको तलपट्टि धेरै गहिराइमा पानीको जल अनि त्यहाँ सर्पहरू नागहरू होइन गोबनहरू बस्ने ठाउँबाट यो अस्तिरपट्टि निक्लिएको यो वृक्ष. अनि तपाईँको यो दुईवटा शक्तिले गर्दाखेरि एउटा तलपट्टि जल सर्पहरूको एउटा शक्ति अनि अर्को तपाईँको यज्ञ गरेको एउटा पुण्य ठाम पवन एउटा पुण्य स्थल भएर दोहोरो शक्तिले गर्दाखेरि यसले अब कैयौँ वर्षसम्म यसले दुनियाँ आँधीबेरी जस्तै एउटा अमर व्यक्तिले कति कुरो झेलेर बसेको हुन्छ नि होइन सबै कुरो झेलेर बसेको हुन्छ. यो विश्वको टप 10 आउँछ र यो तपाईँको पुरानो रुखमा टप 10 अहिलेकोमा टप 10 छ. टप 10 अनि एसियामा सेकेन्डमा छ, दोस्रोमा छ. थोरै अलि प्रचार प्रसारको अभावले गर्दाखेरि हरेक कुरा अभावले गर्दाखेरि दोस्रोमा छ. हजुर चाहिँ यहाँ के सर? हजुर म भोलिन्टियर. अब त्यसको सरसफाइ सबैको कति वर्ष भयो हजुरले यहाँ गर्नु? धेरै चिजहरू अब कति चिजका भूकम्पहरू 1980 90 भूकम्पहरू झेल्यो, कति कति झेल्यो, के के झेल्यो, कति कति. यो त चैत वैशाख पुरै हरियो हुन्छ. यसलाई इभर ग्रिन नेभर ओल्ड भन्छ. यसलाई तपाईँ यसको ब्रान्च राउन्ड भनेको 500 फिट छ. यसको उचाइ भनेको 96 फिट हो. यसको तलपट्टिको ट्रङ्क्स राउन्ड भनेको यसको तपाईँको 82 फिट छ. यसमा है अब प्रचार प्रसारहरू हुँदैछ. पहिला यहाँ बााउन्डरी थिएन, बााउन्डरी भयो अब यसलाई बिस्तारै बिस्तारै कुनै त्यो बिग्रेको यो हाँगाहरू त काट्ने भन्ने नि गरिन्छ के गरिन्छ भने केही पनि गरिन्छ. यसको हाँगा काट्ने भने भाँच्ने भने पहिलेबाट गरिएको छैन. कहिले पनि यसको हाँगा काट्ने भाँच्ने कहिले पनि गरिँदैन. कमी त अब धेरै कुरा कमी कमजोर छ नि. अब यहाँ बेन्चीहरू चाहिएको छ, तपाईँको अब कुर्सीहरू चाहिएको छ. अब यहाँ त हरेक कुराहरू मिलाउनु छ यहाँ अब होइन. सरसफाइ त हामी गरिएकै छ. Thank you.
अब हामी यहाँ चटपट खानलाई अब यहाँ चट्ट एउटामा धेरै एउटामा थोरै दिनु अस तिमीले खाऊ लगाइस हामी चाहिँ पाकरी छोडेर अब यहाँ बुद्धको मामा घर हो कि के भन्दै हुन्थ्यो त्यही जाँदैछौँ यहाँ भवानीपुरको यो उसमा आइसकेको छौँ बुद्धको मामा घर बुद्ध गौतम बुद्धको मामा घर भन्दै हुनुहुन्थ्यो या लगाइस हामी चाहिँ यो अब यो पार्क जस्तो के रहेछ यहाँ है यहीँभित्र हामी घुम्दैछौँ लगाइस यहाँ रहेछ है म्याटर्नल टेम्पल अफ माया देवी माइती देवीको माइती मन्दिर भनेको माइती देवी माइत आउँदाखेरि पूजा गर्ने मन्दिर हुनुपर्छ यो चाहिँ यहाँ देख्न सकिन्छ मूर्तिहरू पनि त्यो पनि त्यही पालाको मूर्ति होला है अनि यहाँ माइत मामा घर गौतम बुद्ध मामा घर आउँदाखेरि त्यो अघि गएको रुखमा चाहिँ के गर्न जाने अन्त तपस्या गर्न जाने स्टोरी त्यस्तो रहेछ यसको पछाडिको यता पनि अर्को मन्दिर छ त्यही त होला नि त्यही हो ल अब चाहिँ हामी अब सिधै कलेज जान्छौँ अब यहाँबाट आधा घन्टा जति लाग्ला यही थियो आजको लागि त्यो चाहिँ अफिस हेर्नु है त्यत्रो ठुलो छ अफिस मन्दिर चाहिँ यही हो अनि हामी भित्र गएर अनि के हो दाइयो के हो यस्तो पायो कि के हो भनेर सोधेँ सोधेको त होइन त्यो अघिको त्यो उताको मन्दिरको यो त अफिस हो अरे कलेज थियो अब चाहिँ हामी भ्याक्सिन लगाउँछौँ अनि जान्छौँ यो चाहिँ टपरहरूको लिस्ट ल हेर्नुहोस् अर्को वर्ष हाम्रो फोटो पनि त्यहीँ कतै अब फेरि लगाइछ हामीले खोप पनि लगाइसक्यो खोप कार्ड पनि बनाइसक्यो हामी चाहिँ लास्ट टाइम ठ्याक्क अब चाहिँ यहाँ पनि सकियो घरतिर खोप पनि लाग्यो अब चाहिँ कसैले केही रोक्न सक्दैन हामीलाई हामी अब धेरै माथि पुग्नेछौँ धेरै अघि बढ्नेछौँ